चाल्ने हरेक कदम मुलुकको विकास र समृद्धिका लागि हुने प्रधानमन्त्री ओलीको भनाई भ्रष्टाचारमा संशोधनको मुद्दामा राजपालाई उपेक्षा नगरिएको वाम गठबन्धनको स्पष्टोक्ति छलफलका लागि आह्वान राजपा भन्छ संविधान संशोधनका विषयमा सरकारले उपेक्षा गर्यो रङहरूको पर्व होली तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइयो स्टील र आलुमुनियममा कर वृद्धि गर्ने अमेरिकी निर्णयप्रति व्यापार साझेदार मुलुक रुष्ट व्यापारका क्षेत्रमा गरिने युद्ध सही भएको राष्ट्रपति ट्रम्पको भनाई र राष्ट्रिय पुरुष भलिबलको उपाधिका लागि आर्मी र हेल्प नेपाल भेट्ने महिलातर्फ फाइनलमा एपिएफ र न्यू डायमण्ड बीच प्रतिस्पर्धा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका हरेक कदम मुलुकको हितका लागि हुने दावी भएको छ राजधानीको महाराजगंज स्थित त्रिवीष शिक्षण अस्पतालको मनमोहन सेन्टर एनेक्सको भवनको उद्घाटन गर्दै शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकार जनताप्रति उत्तरदायी हुने बताउनुभयो वहाँले भन्नुभयो सरकारका हरेक कदम सुधार विकास र जनताको हितका लागि हुनेछन् प्रधानमन्त्री ओलीले सरकारले कागजी रूपमा मात्र नभई जनताले अनुभूत गर्ने गरी समृद्धिका का काम गर्ने दावी गर्नुभयो वहाँले सरकारले भ्रष्टाचार विरूद्ध शून्य सहनशीलता अपनाउने समेत उल्लेख गर्नुभयो हरेक तहका व्यक्तिले आफ्नो दायित्व पूरा गरेमा भ्रष्टाचार स्वत हुने हुने भन्दै अन्त्य थियो कोही पनि नेपाली भोकै मर्न पर्ने अवस्थाको अब अन्त्य हुने भन्दै ओलीले केही वर्षभित्र नेपाल अल्प विकसित देशको सूचीबाट विकसित मुलुकमा पुग्ने दावी समेत गर्नुभयो प्रधानमन्त्री ओलीले स्वास्थ्य उपचारमा गुणस्तरीय सेवा दिन पनि अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई आग्रह गर्नुभएको छ वाम गठबन्धन नेतृत्वको सरकारले राजनैतिक सहमतिका लागि राजपासँग पनि छलफल गर्ने बताएको छ संविधान संशोधनको मुद्दामा सङ्घीय समाजवादी फोरमसँग मात्रै सहमति खोजेर आफूहरूलाई उपेक्षा गरेको राजपाले आरोप लगाएपछि गठबन्धनले राजपासँग पनि छलफलका लागि तयार रहेको बताएको हो प्रधानमन्त्री केपी ओलीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले सरकार गठन प्रक्रियामा बहुमत अल्पमतको विषय भए पनि राजनैतिक मुद्दा सम्बोधन गर्ने विषयमा कसैलाई उपेक्षा गर्ने नियत नभएको बताउनु संविधान संशोधन मुद्दामा तराई मधेस केन्द्रित राजपा र फोरमलाई समान नजरले हेरिने रेमालको भनाइ छ रेमालले भन्नुभयो पहिला जस्तो एक दुई सिट नै तलमाथि पर्दा सरकार नै ढल्ने अवस्था होइन सरकारलाई स्पष्ट बहुमत छ संसदमा दुई तिहाई पुर्याउन फोरमसँग छलफल गरिएको हो राजनैतिक विषयमा राजपासँग पनि छलफल गर्न तयार छौं यसअघि राजपाले राजनैतिक सहमति भए सरकारमा जाने संकेत गरेको थियो तर राजपा महासचिव मनिष कुमार सुमनले भने संविधान संशोधन मधेस सम्बन्धी विषय लगायतमा सरकारले आफूहरूलाई उपेक्षा गरेको बताउनु भएको छ संविधान संशोधनका लागि सरकारलाई दुई तिहाई पुग्न राजपा नेपालको पनि सहयोग आवश्यक भएकाले आफूहरूलाई उपेक्षा गरिएको विषय स्वीकार्य नभएको उल्लेख गर्नुभयो नेपाली कंग्रेसले संसदीय दलको नेता चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ दलको नेता चयन गर्न गठन गरिएको निर्वाचन समितिले सार्वजनिक गरेको तालिका अनुसार पर्सि आइतबार साढे चार बजे मतदाता नामावली सार्वजनिक गरिनेछ पाँच बजेसम्म दावी विरोधको समय दिँ पाँच बजे मतदाताको अन्तिम नामावली सार्वजनिक गरिनेछ सोही दिन भने साँझ छ बजेदेखि साढे सात बजेसम्म उम्मेद्वारी मनोनयनको समय तोकिएको छ भने राति आठ बजेसम्म दावी विरोधको समय जनाएको छ उम्मेद्वार विरूद्ध परेका ओजुरी उप छानबिन गर्ने र मनोनयनको नाम सार्वजनिक गरिनेछ यस्तै सोमबार सवा आठ बजेसम्म उम्मेद्वारी फिर्ताको समय दिएको र बिहान दशदेखि दिउँसो एक बजेसम्म मतदान हुने निर्वाचन समिति सदस्य नवीन्द्र राज जोशीले जानकारी दिनुभयो समितिले उम्मेद्वारी दर्ताका लागि एकचालिस हजार रुपियाँ धरौटी तोकेको छ दलको नेतामा सभापति शेरबहादुर बहादुर देवबा र नेता प्रकाशमान सिंहले गर्दै गर्दै प्रस्तुत छ महामन्त्री शशाङ्क कोइरेलाले सर्वसम्मत भए आफूले पनि शोपथमा उम्मेद्वारी दिने बताउँदै आउनु भएको छ अदालतको अभेहारणा सम्बन्धी कान्तिपुर दैनिक विरुद्धको मुद्दाको बयान पर्सि आइतबारका लागि सरेको छ सर्वोच्च अदालतको मुद्दा महाशाखाले आज समय अभाव भएको कारण देखाउँदै बयानका लागि पर्सि आइतबार साढे बजेको समय तोकेको हो बयानका लागि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोइया निर्देशक स्वस्तिका सिरोइया प्रधान सम्पादक सुधीर शर्मा र सम्वाददाता कृष्ण गेवालले अदालत पुग्नु भएको थियो सोक्रममा केएमजीका अध्यक्ष एवं प्रबन्ध निर्देशक सिरोइयाले सम्मानित अदालतको सम्मान गर्दै बयानका लागि उपस्थित भएको बताउनु प्रेस स्वतन्त्रताका लागि निर्णय भोग्न तयार भएको उल्लेख गर्नुभयो विभिन्न जन्ममिति र नागरिकता भएका पराजुलीको शैक्षिक योग्यतामा समेत गम्भीर प्रश्न उठेपछि त्यसबारे आएको समाचार प्रति आपत्ति जनाउँदै प्रधान गोपाल पराजुलीले प्रेसमाथि नै सेन्सरसिप लगाउने लगा खालको आदेश सहित कान्तिपुरलाई बहत्तर घण्टाभित्र आफै उपस्थित भई बयान दिन आदेश दिनुभएको थियो अधिवक्ता तोयनाथ ढुङ्गानाले कान्तिपुर दैनिकमा गत माघ सत्ताइस गते प्रकाशित प्रधान न्यायाधीशका चार थरी जन्ममिति माघ अठाइस गते प्रकाशित प्रधान न्यायाधीशको िति प्रतिलिपि निवेदनबाट फेरल माग उन्तिस प्रकाशित प्रधान न्याधीशका नागरिकतामै तीन जन्म मिति भन्ने समाचारले जनमानसमा भ्रम छर्ने प्रयास गरेको आरोप लगाउँदै मुद्दा दर्ता गरेका थिए सो मुद्दालाई प्रधान न्यायाधीशले आफ्नै बेन्चमा राखेर बयानका लागि अदालतमा उपस्थित हुन आदेश दिनुभएको थियो आफ्नो मुद्दा आफै न्यायाधीश हुन नपाउने प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन गर्दै जारी भएको पराजुलीको आदेशको सर्वोत्र आलोचना भएको छ कान्तिपुर प्रति ऐक्यता जनाउँदै विभिन्न राजनीतिक दलका नेता अधिकार कर्मी पत्रकार लगा त पनि आज सर्वोच्च पुगेका थिए रंगहरूको पर्व होली तराई जिल्लाका जिल्लामा आशा पछि सद्भाव उत्साह र हर्षोल्लासका साथ मनाइएको छ पहाड़ी जिल्लामा हिजो मनाइएको होली तराईका जिल्लामा भने आशा मनाइएको हो असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा खुशियाली प्रकट गर्न सामूहिक रूपमा भेला भएर एकअर्कामा रंग दलेर मनाउने गरिन्छ यस्तै दाङका थारू समुदायले भने रंगका अतिरिक्त फरक तरिकाले होली मनाएका छन् उनीहरू होलीलाई आगो फेर्ने पर्वका रूपमा मनाउँछन् थारू समुदायले सिमलको रूखमा आगो बालेर त्यही आगो घरमा लैजाने चलन छ आगो लिएर गएपछि घरको आगो फालिन्छ र यसलाई एक वर्षसम्म निम्न नदी राखिने परम्परा छ यसैबीच मिथिलाञ्चलमा भने भोलि मात्रै होली मनाइने भएको छ आज मिथिलाञ्चल क्षेत्रको महाकुम्भ भनिने माध्यमिकी परिक्रमा सकिने भएकाले भोलि मात्र होली मनाइने भएको हो गृहमन्त्री रामबहादुर थापाले व्यक्तिगत फाइदाभन्दा माथि उठेर देश र जनताको हितमा काम गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिनुभएको छ राजधानीको हलचोक स्थित सशस्त्र प्रहरी, प्रहरी बलको मुख्यालयको निरीक्षण गर्दै उहाँले हरेक जिम्मेवारीलाई त्रुटि रहित ढङ्गबाट पूरा गर्न सशस्त्र प्रहरीलाई सुझाव दिनुभयो सुरक्षा निकाय चेन अफ कमान्डमा चल्नुपर्ने भन्दै गृहमन्त्री थापाले तहगत संरचना बमोजिम जिम्मेवारी पूरा गर्न पनि निर्देशन दिनुभयो सीमित साधन स्रोतका बावजुद सशस्त्र प्रहरीले उल्लेखनीय काम गरेको भन्दै उहाँले आवश्यक पर्ने स्रोत उपलब्धताका लागि मन्त्रालयले सम्भव भएसम्म प्रयास गर्ने बताउनु भयो सशस्त्र प्रहरी महानिर्देशक सिंहबहादुर श्रेष्ठले सशस्त्र प्रहरी बललाई भरपर्दो केन्द्रीय सुरक्षा निकायको रूपमा अगाडि बढाई हरपल चलायमान फौजको रूपमा विकास गर्दै लैजानुपर्नेमा जोड दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेक अब बाँकी प्रसंग प्रदेश तीनका मुख्यमन्त्री डोरमणी पौडेले कर्मचारी तन्त्रमा रहेको परम्परागत चिन्तनलाई बदल्न नसकेसम्म मुलुक समृद्धिको बाटोतर्फ लम्कन नसक्ने बताउनु भएको छ देश उन्मुख भइसकेपछि पनि कर्मचारीहरू प्रदेशमा जान नमानेको भन्दै मुख्यमन्त्री पौडेलले कर्मचारीहरू उदासीन हुन नहुने बताउनु भयो मकवानपुरमा आज आयोजित कार्यक्रममा मुख्यमन्त्री पौडेलले कर्मचारी उदासीन भएपछि प्रदेश लगायत अन्य सरकारहरूले काम गर्न नसक्ने जिकिर गर्नुभयो कानून बनाएपछि प्रदेश सरकार स्थानीय तह र संघीय सरकारसँग समन्वय गरेर विकासको गतिलाई अगाडि बढ़ाउने उहाँले बताउनुभयो सन् दुई हजार सत्रमा लामखुट्टेको टोकाइबाट सर्ने औलोबाट मुलुकभर एक हजार बढी संक्रमित भएको पाइएको छ औलो प्रभावित चालिस जिल्लामा एक हजार एक सय अठाइस सङ्क्रमित भेटिएको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ जसमध्ये एक जनामा कडा खालको औलोको संक्रमण देखिएको महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले बताउनुभयो सबैभन्दा बढी कैलालीमा दुई सय सडसठी धनुषामा अठहत्तर र कञ्चनपुरमा पचहत्तरजना संक्रमित भेटिएको महाशाखाको तथ्याङ्क छ आयात औलोको कारण तिनजनाको मृत्यु भएको महाशाखाले जनाएको छ नेपाललाई सन् दुई हजार पच्चिससम्ममा औलो मुक्त बनाउने सरकारको लक्ष्य छ अझै पनि पन्ध्र जिल्ला औलोको उच्च जोखिममा छ भने दस मध्यम तथा पन्ध्र जिल्ला निम्न जोखिममा छन् औलो निवारणका लागि सरकारले एकतिस जिल्लामा औलो निवारण कार्यक्रम सञ्चालन गरिरहेको छ सरकारी कागजात किर्ते गरेको आरोपमा एकजनालाई प्रहरीले काठमाण्डुको कोटेश्वरबाट पक्राउ गरेको छ विभिन्न सरकारी शिक्षण संस्थाहरू स्वास्थ्य संस्थाहरू तथा सरकारी कार्यालयहरूको छाप तथा दस्तखत किर्ते गरी नक्कली कागजात बनाउँदै आएका हेटौडाका कवीर श्रेष्ठ भनिने उदय थिङलाई महानगरी अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो उनको साथबाट प्रहरीले समाज कल्याण परिषदको लेटर प्याड संयुक्त राष्ट्रसंघको पर्यवेक्षकको परिचय पत्र र छाप तथा नेपाल फार्मेसी परिषद काठमाण्ड जेभियर पब्लिक स्कूल सिटी भिटी र परीक्षा नियन्त्रण कार्यालयको छाप र एक थान ल्यापटप बरामद गरेको छ उनी बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ मुलुकी ऐनको कृत महलमा सरकारी कागजात कृत्य गर्ने व्यक्तिलाई एक वर्ष कैद सजाय तोकिने व्यवस्था छ अस्ट्रेलियामा आकर्षक रोजगारीको प्रलोभन देखाइ ठगी गर्ने गिरोहका जनालाई प्रहरीले राजधानीबाट पक्राउ गरेको छ पक्राउ पर्ने काममा काठमाडौँका टो काठमाडौँ टोखाका रोशन कार्की मोरङ बेलबारीका पूजा प्याकुरेल भुजेल र उनका श्रीमान दाङका शक्ति भुजेल छन् उनीहरू विरुद्ध ठगी र बैङ्किङ कसुर मुद्दामा आवश्यक अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ सातजनाबाट एक लाख चौवन्न हजार रुपियाँ ठगी गरेको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ ठगीमा संलग्न दीपक श्रेष्ठ उनका भाइ सन्तोष श्रेष्ठ र प्रतीक बासकोटा भने फरार रहेको महानगरीय प्रहरी परिसरले जनाएको छ उनीहरूले नेपाल जब प्लेसमेन्ट नामको रिक्रुटर कम्पनीबाट अस्ट्रेलियामा फुड प्याकिङको लगाइदिने भन्दै पवन भण्डारी मिङमार शेर्पा रविन्द्र श्रेष्ठ राजकुमार श्रेष्ठ सुदीप गुरुङ कुमार मगर र ज्ञानकुमार लामालाई ठगी गरेका थिए पीडितको उजुरीका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ यस्तै अमेरिकाको इन्टरनेसनल इन्स्टिच्युट अफ इन्फि इन्फिनिटिजममा जागिर लगाइदिने भन्दै ठगी गर्ने दुईजनालाई प्रहरीले राजधानीको कालो पुलबाट पक्राउ गरेको छ पक्राउ पर्नेमा दाङको तुलसीपुरका छविलाल चौधरी र उनकी श्रीमती सुभद्रा कर्मचारी छन् रोल्पाका भरत डाङ्गी समेत गरी सातजनासँग चौधरी दम्पतिले पटक पटक गरी छब्बिस लाख रुपियाँ ठगी गरेको महानगरीय अपराध महाशाखाले जनाएको छ कान्तिपुर डायरीमा अब थुम डायरीको पालो तेह्रथोम डायरीमा चन्द्र कार्कीको नमस्कार एकै स्थानमा अट्ठाइस प्रजातिका गुराँस फुल्ने तेन्जुरे मिल्के जल्जले टिएमजे क्षेत्रमा जथाभावी सडक निर्माण गरिएपछि यहाँको पर्यटकीय आकर्षण घटेको छ तेह्रथोमको बसन्तपुरदेखि सङ्खुवा सभाको गुफा बजार हुँदै ताप्लेजुङको दोबानसम्म पदमार्ग पाद्मा मासेर सडक निर्माण भएपछि पदमार्ग भएर आउने पर्यटकको रोजाइमा यो क्षेत्र पर्न छाडेको हो नेपाल पर्यटन बोर्डले नेपालका पाँच उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल मध्येमा सूचीकृत गरेको यो क्षेत्र सडक विस्तारका कारण ओझेलमा परेको पर्यटन विकास तथा प्रबन्धन समितिका सदस्य प्रकाश शेठले बताउनुभयो डेनमार्क सरकारको सहयोगमा जिल्लामा सञ्चालित उन्नति समावेशी वृद्धि कार्यक्रमले चार वर्षको अवधिमा गरेका कामबारे सदरमुकाम म्याङ्नुमा जानकारी गराएको छ सन् दुई हजार चौधदेखि हालसम्म कार्यक्रमले गरेका प्रगतिबारे जनप्रतिनिधि किसान व्यापारी र सञ्चारकर्मीलाई जानकारी गराएको हो उन्नति परियोजनाले जिल्लामा अदुवा अर्थोडक्सिया अलैँची र दुध डेरीमा मूल्य श्रृङ्खलामा आधारित वस्तु उत्पादन र बजारीकरणको क्षेत्रमा काम गरिरहेको परियोजनाका कृषि व्यवसाय विज्ञ रमेश भण्डारीले भयो बसन्तपुरबाट ताप्लेजुङको मैया खोला गाउँपालिका केन्द्र साँगु बजारसम्म बस सेवा सञ्चालन भएको छ सुनसरीको धरानदेखि बसन्तपुर गुफा हुँदै साँगु बजारसम्म सिधा बस सेवा सुरु भएको हो बस सेवा सञ्चालन भएपछि ताप्लेजुङबाट मेची राजमार्ग हुँदै पूर्वी तराई झर्ने यात्रुहरू यही सडक मार्ग भएर ओहोरदोहोर गर्न थालेको यातायात व्यवसायी कासाङ शेर्पाले जानकारी दिनुभयो जिल्ला समन्वय समितिको कार्यालयले गरिबसँग विश्वेश्वर कार्यक्रम छत्र गाउँपालिकालाई हस्तान्तरण गरेको छ सो कार्यक्रममा सहजकर्ताको रूपमा काम गर्दै आएका सामाजिक परिचालकलाई स्थानीय तहमा कामकाजका लागि पठाएर स्थानीय तहमै हाजिर गर्ने व्यवस्था समन्वय समितिले मिलाएको हो स्थानीय तहलाई बजेट खर्च गर्ने निर्देशन र शर्त सहित कार्यक्रम हस्तान्तरण गरिएको समन्वय समिति प्रमुख शिव ढुङ्गानाले बताउनुभयो हवस् तेह्रथुम डायरी आजलाई यति नै चन्द्र कार्कीलाई तेह्रथुम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको बात अब आर्थिक प्रसङ्ग अर्थमन्त्री युवराज खतिवडाले राजस्व सङ्कलन लक्ष्यको तुलनामा बढी प्रगति हासिल गर्ने गरी काम गर्न भन्सार प्रमुखहरूलाई निर्देशन दिनुभएको छ अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवडाले कार्य सम्पादनको आधारमा कार्यालय प्रमुखहरूको मूल्याङ्कन गरिने भन्दै राजस्व सङ्कलनमा वृद्धि गर्न निर्देशन दिनुभएको हो राजस्व जोखिम हुने गरी कुनै काम भएको पाइए शून्य सहनशीलता अप्नाइने उहाँको भनाइ थियो चोरी पैठारी कडाईका साथ नियन्त्रणका लागि तोकिएको जिम्मेवारीबाट पछि नहट्न पनि उहाँले साथै अखाद्य तथा वातावरणीय रूपमा नकारात्मक प्रभाव पार्ने वस्तु आयात हुन नपाउने गरी विशेष सतर्कता अप्नाउन समेत भन्सार प्रमुखलाई मन्त्री खतिवडाको निर्देशन थियो सो अवसरमा अर्थ सचिव शङ्कर प्रसाद अधिकारीले सदाचारमा प्रश्न उठ्ने कार्य भएको पाइएमा सम्बन्धित कर्मचारीलाई तत्कालै जिम्मेवार विहीन बनाइने चेतावनी दिनुभयो यस्तै राजस्व सचिव शिशर कुमार ढुङ्गानाले राजस्वको लक्ष्य हासिल हुन नसकेको अवस्थामा प्रयोगशाला परीक्षण र क्वारेन्टाइन परीक्षण गरी गुणस्तर सुनिश्चित गरेर मात्र जाँच गर्न निर्देशन दिनुभयो यसैबीच साधारण बचत र मुद्दती निक्षेप बीचको ब्याज स्तरको अन्तर फराकिलो पार्न ब्याङ्कहरू सहमत भएका छन् बचतको ब्याजदर मुद्दती निक्षेपको निक्षे भन्दा एक प्रतिशतले मात्र कम भएपछि आज बसेको ब्याङ्कर संघको बैठकले ब्याजदरको अन्तर फराकिलो बनाउने सहमति गरेको हो मुद्दती र बचतको ब्याजदर अन्तर कम देखिएको भन्दै थप समस्या आउन नदिन यसलाई फराकिलो बनाउने सहमति भएको बैंकर संघका अध्यक्ष एवं नेपाल बंगलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाले बताउनुभयो यसअघि वाणिज्य बैंकका प्रमुखहरूले मुद्ति निक्षेपमा एघार प्रतिशत भन्दा माथि नजाने भद्र सहमति गरेका थिए सहमतिसँगै अहिले दस प्रतिशतसम्मको साधारण बचे साधारण बचत ब्याजदी रहेका केही वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाउने भएका छन् यो निर्णयबाट ब्याङ्कहरूको निक्षेप र पुँजीको सन्तुलनमा केही राहत पुग्ने अपेक्षा ब्याङ्क सङ्घले लिएको छ यो साता नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ नेप्से परिसूचक साताको पहिलो दिनको तुलनामा अठाइस दशमलव सात चार अङ्कले घटेर कारोबार भएको अन्तिम दिन एक हजार तिन सय पैँतालिस दशमलव नौ नौ अङ्कमा पुगेको हो यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि पहिलो दिनको तुलनामा पाँच दशमलव दुई अङ्कले घटेर दुई सय पचासी दशमलव तिन आठ अङ्कमा पुगेको छ नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो साताको तुलनामा पन्ध्र प्रतिशतले बढेको छ सा। साताभर एक सय चौहत्तर कम्पनीका अठार हजार पचहत्तर कारोबारबाट एक अर्ब छयानब्बे करोड अडतिस लाख एकात्तर हजार रुपियाँ बराबरका पैँतालिस लाख छब्बिस हजार पाँच सय पचास किताब सेयर खरिद बिक्री भएको स्टक एक्सचेन्जले जनाएको So, यो साता कारोबार रकम र सङ्ख्याका आधारमा नेपाल लाइफ इन्सुरेन्स अग्रस्थानमा रह्यो यस्तै सेयर सङ्ख्याका आधारमा प्रभु बैङ्क लिमिटेड अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ so, अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारका क्षेत्रमा गरिने युद्ध सही भएको बताउनु भएको छ व्यापारका लागि परिवर्तन गरिने नीति व्यापार युद्धकै स्वरूप रहेको ट्रम्पको भनाइ छ स्टील र एल्मुनियम आयातमा कर बढ़ाउने ट्रम्प सरकारको निर्णयको विषयमा भइरहेको विवादतर्फ इंगित गर्दै राष्ट्रपति ट्रम्पले व्यापार घाटा कम गर्न सो नीति अपनाएको स्पष्ट भयो ट्रम्प प्रशासनले स्टिलमा पच्चिस प्रतिशत र एल्मुनियममा दस प्रतिशत आयात शुल्क बढ़ाउने निर्णय गरेको छ अमेरिकी सुनिर्णय अन्य मुलुक भने रुष्ट बनेको उल्लेख क्यानाडा र युरोपियन युनियनले अमेरिकी निर्णयको सामना गर्नका लागि तयार रहेको बताएका छन् भने मेक्सिको चीन र ब्राजिलले त्यसको बलियो जवाफ दिने उल्लेख गरेका छन् आगामी साताबाट कार्यान्वयनमा ल्याइने कर वृद्धिको निर्णयले अमेरिकामा रोजगारीको सुरक्षा गर्ने नभई महँगी मात्रै बढ़ने विश्लेषकहरू बताउँछन् ट्रम्प प्रशासनले गरेको यो घोषणा चीनप्रति लक्षित भएको समेत विश्लेषण गरिएको छ अब खेल प्रसङ्ग सशस्त्र प्रहरीको एपीएफ र शिवम न्यु डायमन्ड एनएसटिएनभी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन् राजधानीको त्रिपुरेश्वरस्थित कवर्ड हलमा भएको सेमी न्यू न्यु डायमन्डले विभागीय नेपाल पुलिसलाई पच्चिस तेइस एक्काइस पच्चिस पच्चिस सोह्र अट्ठाइस छब्बिसको सेटमा पराजित गर्यो त्यस्तै एपिएफले विभागीय डरबीमा त्रिभुवन आर्मीलाई पच्चिस बाह्र पच्चिस एघार पच्चिस उन्नाइसको सोझो सेटमा पराजित गर्यो पुरुषतर्फको उपाधिका लागि त्रिभुवन आर्मी र हेल्प नेपाल बीच प्रतिस्पर्धा हुने भएको सेमिफाइनलमा हेल्प नेपालले पुलिस क्लबलाई पच्चिस एक्काइस चौध पच्चिस पच्चिस बाइस बाइस पच्चिस पन्ध्र को सङ्घर्षपूर्ण सेटमा पराजित गर्यो आर्मीले एपिएफ पच्चिस अठार पच्चिस एक्काइस सत्ताइस पच्चिसको सोझो सेटमा पराजित गर्दै फाइनलमा हेल्प नेपालसँग भेट पक्का गरेको हो प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ दुवैतर्फको विजेताले एक लाख पचास हजार उपविजेताले एक लाख र तेस्रो हुनेले साठी हजार रुपैयाँ प्राप्त गर्नेछन् प्रतियोगिताको उत्कृष्ट खेलाडीले पन्ध्र हजार र तर्फका विजेताले पाँच हजार रुपैयाँ पाउनेछन् रम्पम झापा गोल्ड कपको तेस्रो संस्करण भोलिबाट शुरू हुँदैछ झापा एघारको आयोजनामा हुने प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली झापा एघार सुदूरपश्चिम एघार प्रतिस्पर्धा हुनेछ प्रतियोगिता वीरता मोडस्थित डोमाला रंगशालामा दिउँसो दुई बजेपछि सुरु हुनेछ प्रतियोगितामा पाहुना टोली सिक्किम युनाइटेड र विभागीय त्रिभुवन आर्मीले भने बाई पाएर सिधै क्वार्टर फाइनलमा प्रवेश गरेका छन् प्रतियोगितामा एक विदेशी सहित दस टोली सहभागी हुनेछन् प्रतियोगिताको उपाधि विजेताले बाह्र लाख एकाउन्न हजार तथा उपविजेताले छ लाख रुपियाँ हात पार्नेछ मेकर अफ द डे